कीबोर्डको टपको एरियामा हुने फंक्सन कीहरू मध्येमा F2 कीको काम एमएस एक्सेलमा के हुन्छ त? हामीले प्राय युज गरिरहने टपिक भनेको F2 हामी एडिट गर्नको लागि युज गर्छौं सेलमा भएको कन्टेन्टलाई। त्यस्तै गरेर यहाँनेर मानिलिउँ मसँग यहाँनेर सेल एक्टिभ छ, मैले कीबोर्डबाट F2 प्रेस गरे भने त्यो एक्टिभ भएको सेलमा कर्सर एक्टिभ हुन्छ अनि हामी एडिट गर्न सक्छौं, हटाउनु पर्ने छ हटाउन सक्छौं, थप्नु पर्ने छ थप्न सक्छौं। F2 भनेको हामीले कन्टेन्ट एडिट गर्नको लागि युज गर्छौं। त्यस्तै गरेर कन्ट्रोलसँग F2 भनेको प्रिन्टको अप्सनलाई एक्टिभ गराउनको लागि हो। मैले कन्ट्रोलसँग F2 की प्रेस गरे कीबोर्डबाट भने यो फाइल ट्याबमा भएको जुन प्रिन्ट अप्सन छ त्यो एक्टिभ हुन्छ। त्यस्तै गरेर नेक्स्ट अप्सन छ अल्टसँग F2 सेभ एज डायलग बक्स ल्याउनको लागि भयो। कन्ट्रोल अल्टसँग मैले F2 की प्रेस गरे कीबोर्डबाट भने सेभ एज को डायलग बक्स हामीले ल्याउन सकिन्छ। यही डायलग बक्स हामी कीबोर्डबाट F12 प्रेस गरेर पनि ल्याउन सक्छौं। F12 प्रेस गर्दा पनि हुन्छ। त्यसपछि हामी अल्टसँग F2 गर्दा पनि हुन्छ। त्यस्तै गरेर शिफ्टसँग F2 भन्ने छ। शिफ्टसँग F2 हामी एक्टिभ भएको सेलमा कमेन्ट इन्सर्ट गराउनको लागि हामी युज गर्छौं। जस्तो रिभ्यू ट्याबमा भएको जुन कमेन्ट छ यहाँ हामी देख्न सकिन्छ। यसलाई हामीले शिफ्टसँग F2 प्रेस गरेर पनि एक्टिभ गराउन सक्छौं। मानौ मलाई यहाँनेर कमेन्ट राख्नु पर्ने छ, मैले शिफ्टसँग F2 की प्रेस गरे यो सेलमा कमेन्ट एक्टिभ भयो। कमेन्ट छ भने पनि हामी एडिट गर्नको लागि पनि यसलाई युज गर्न सकिन्छ। त्यस्तै गरेर अर्को अप्सन छ कन्ट्रोल अल्ट र F2। कन्ट्रोल अल्ट र F2 की प्रेस गरे मैले ओपन को डायलग बक्स ल्याउनको लागि जुन हामी कन्ट्रोलसँग ओ गरेर पनि हामीले त्यसलाई एक्टिभ गराउन सक्छौं। मैले कन्ट्रोलसँग ओ थिचे यो ओपन को डायलग बक्स ल्याउनको लागि भयो। त्यस्तै गरेर अर्को अप्सन छ अल्ट शिफ्ट र F2। यो भनेको सेभ गर्नको लागि भयो वर्कबुकलाई। अल्ट शिफ्ट र F2 के प्रेस गरे मैले यो सेभ भयो जुन हामी कन्ट्रोलसँग यस गरेर पनि गर्न सक्छौं। फाइलमा गएर यहाँबाट सेभमा क्लिक गरेर पनि गर्न सक्छौं। त्यस्तै गरेर अर्को अप्सन छ कन्ट्रोल शिफ्ट अल्ट र F2। यो भनेको प्रिन्ट अप्सनलाई ल्याउनको लागि भयो। कन्ट्रोल शिफ्ट अल्ट र F2 भनेको प्रिन्टको डायलग बक्स ल्याउनको लागि जुन हामी कन्ट्रोलसँग पी गरेर पनि ल्याउन सकिन्छ। त्यस्तै गरेर हामीले कन्ट्रोलसँग F2 गरेर पनि ल्याउन सकिन्छ। यो भयो F2 सँग रिलेटेड केही सर्टकट कीहरू जुन केही एकदमै इम्पोर्टेन्ट छन्, जुन चाहिँ केही त्यति इम्पोर्टेन्ट छैनन्।